प्यारालाइसिस भन्ने पनि कुनै न कुनै ठाउँ चलेको हुन्छ है, पूर्ण रूपमा मार्न लागिरहेको छ। वैदेशिक शक्ति मिलेर हाम्रो अदालत मार्न पाइँदैन भनेर हामीले चाहिँ अदालत खुल्ला गर्न जाँदाखेरि दिनको दिन प्रहरीबाट दमन छ, प्रहरीबाट दमन होइन सरकारबाट दमन भन्नुपर्छ हामीले। प्रहरीलाई आफ्नो इच्छाबाट के लागेको त्यो जानिन्न, तर सिङ्गै नेपालको सर्वोच्च अदालत भारत र डलरबाट चल्न थालेको यो एउटा प्रमाण हो। र यसमा चाहिँ 3-4 दिन अगाडि चाहिँ नेपाल सरकारका गृहमन्त्री लगायत ज्ञानेन्द्र बहादुर कार्की, शेरबहादुर देउवा सबैजना मिलेर बारका पदाधिकारीहरूलाई हामी देखिँदैनौँ, जे गर्नुपर्छ हामी बरु प्रहरीलाई ठाडो निर्देशन दिन्छौँ, प्रधान न्यायाधीशलाई फालेरै छाड भनेर निर्देशन दिएको पनि भेटिएको छ। त्यसकै बावजुद भनौँ या कसरी हो हामीलाई दिनदिनै हामी अदालत खोल्नुपर्छ भनेर जाने जनतालाई चाहिँ प्रहरीले लगेर दिनभरि थुन्छ, तर अदालत बन्द हुनुपर्छ भनेर उग्रनीति कालाकोटेहरूले चाहिँ हामीलाई दिन दहाडै यति धेरै कुटेका छन्। हेर्नुहोस्, महिला दिदीबहिनीहरूलाई डम वकिलहरूले कुटेका छन्। दिनेश त्रिपाठी, लीलामणि पौडेल लगायत जो जति भिडियो सार्वजनिक छ ती वकिलहरूले महिलाहरूलाई कुट्न पाइन्छ कि पाइँदैन अदालतको गेट बाहिर त्यहाँमाथि है। त्योभन्दा पछाडि उनीहरूले अपशब्द बोलेर हामी महिला दिदीबहिनीहरूलाई नामै तोकिकन नराम्रा शब्द भनौँ न, अब हामीले ख्यासमा भन्यो भने बोल्नै नमिल्ने, तर आज यहाँ म बाध्यताले बोल्दा त्यो वकिलको मुखको तर्फबाट हामीलाई रन्डी भनेर बोलिएको छ। यी विषयमा अब हामी कानुनी प्रोसेसमा पनि अगाडि बढ्नेछौँ। यो सम्पूर्ण हामीमाथि गरेको दमन भनेको वैदेशिक शक्तिको आडमा नेपाल सरकारले बारका पदाधिकारीहरू र एउटा बार बेन्च समन्वय समिति भन्ने गद्दारहरूको समूह रहेछ। बार बेन्च समन्वय समिति भनेको चाहिँ वकिलहरू र न्यायाधीशहरूको बिचमा पैसाको बार्गेनिङ गरिदिने मुद्दा मिलाउँदाखेरि है, पैसा लगाउँदाखेरि त्यो बार बेन्च समन्वय समिति र बारका पदाधिकारीहरूलाई राजीनामा दिन लगाउने मात्रै होइन, तिनीहरूलाई कानुनी दायरामा ल्याएर कारबाही गरेर आइन्दा सर्वोच्च अदालतभित्र होइन उनीहरू कहाँ अदालत गरेर जान्छन् त्यहाँ चाहिँ उनीहरूलाई छिर्नै दिनु हुँदैन भनेर हाम्रो अभियान जारी रहनेछ र हामी उनीहरूलाई कानुनी दण्ड दिनका लागि अब हामी कानुनी प्रोसेस अगाडि बढाउनेछौँ। र अहिले आन्दोलन कुनै पनि संविधानमा व्यवस्था नभइकन बारका पदाधिकारी र फुस्रे वकिलहरू, झप्टे वकिलहरूले चाहिँ राजीनामा माग्दाखेरि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने नजिक खडा गर्दैछन्। यिनीहरूले जुन संविधानमा कुन संविधानको धाराको कुनमा व्यवस्था गरिएको छ त्यो पनि हामीले उनीहरूलाई जवाब मागेका थियौँ, उनीहरूले हामीसँग जवाब पेश्न सकेका छैनन्। हामी जनताहरूको तर्फबाट सानो भए पनि हामीले भनेछौँ कौरव र पाण्डवको लडाइँ सुरु भएको छ नेपालमा है, दिनदिनै माहौल बढ्दो छ, शक्ति देखिएको छ, बढ्दो छ, तर उनीहरूले हामीलाई दमन गरेर हामीलाई हेपेर जुन तरिकाले प्रस्तुत भएका छन् है, आज हाम्रो सानो शक्तिसँग पनि उनीहरू बाटो भागेर कोट उनीहरूका काला कोट ब्यागभित्र बोकेर पछाडिपट्टिको चोर बाटो प्रयोग गरेर अदालतभित्र पस्न सफल भए उनीहरू। त्यो भनेको उनीहरूको असफलता हो, हाम्रो विजय हो, त्यसमा हामी खुसी छौँ। मूलगेटबाट कालाकोटेहरू, डलर र भालुका एजेन्टहरू छिर्न सकेनन् आज हाम्रो नेपालीहरूको सर्वोच्च अदालतमा। भारतका एजेन्ट, नागरिकता विधेयक र एमसीसीका एजेन्ट दलालहरू, तिनीहरूको विवरणै मलाई को कस्ता छन् भनेर यहाँबाट पढेर पनि सुनाइदिन्छु केही समय पछाडि। अहिलेका लागि हामी महिला दिदीबहिनीहरूमाथि चरम यातना दिने, यातना त के भन्ने होइन, त्यो कुटपिट यातना नै भनौँ, एक प्रकारले यातना नै हुन्छ। अदालतको प्राङ्गणमै कुटपिट गर्ने ती वकिलहरूलाई चाहिँ अब न्यायालयभित्र छिर्न दिनु हुँदैन भन्ने कुरामा चाहिँ अब हाम्रो यो जनताको आयोगको अहिलेको जुन टिम छौँ र अरू पनि दिदीबहिनीहरू चाहिँ मिसिएर आउनु भएको छ, यिनीहरूलाई के गर्नुपर्छ, कस्तो तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर अब हामी कानुनी रूपले प्रोसेस अगाडि बढाउनेछौँ। यस विषयमा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म अहिलेलाई हामी जनता महिला दिदीबहिनीहरू जो हिजो पिटाइ खानु भएको छ है, म वकिलहरूको हातबाट उहाँहरूलाई नै चाहिँ क्रमशः आफ्नो अलिअलि भनाइ राख्न दिएर हामी आज कार्यक्रमको अन्त्य गर्नेछौँ। सरिताजी आएर आफ्नो भनाइहरू राखिदिनु होला। सर्वप्रथम त म तपाईँहरूलाई नमस्ते भन्न चाहन्छु। हामी चाहिँ जनताको न्यायालय खोलिनुपर्छ, जनताले न्याय पाउनुपर्छ भनेर बारम्बार हामी रोडमा सङ्घर्ष गर्दै अस्तिको दिनदेखिबाट हामीलाई जनतालाई न्याय दिने न्यायाधीशहरूको हातबाट नै हामी कुटपिट भएका छौँ। हामीमाथि बोल्न नहुने अपशब्दहरू प्रयोग भएको छ, हाम्रो हाततिर चोट लागेको छ आज त होइन। यसको लागि चाहिँ न्यायालयका कालाकोटेहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। उहाँहरूको विरुद्धमा चाहिँ हामी मुद्दा पनि दायर गर्दैछौँ केही दिनमा। अब त्यसको साथसाथै चाहिँ कालाकोटेहरूले काला कोट लगाएर न्यायालयभित्र बल
बसेर जनतालाई न्याय दिलाउनु पर्ने ठाउँमा जनतामाथि अन्याय गर्नुभएको छ। उहाँहरूलाई चाहिँ हामीले कालोकोट होइन कालोकोट फुगालेर पेटीकोट लगाइदिनुपर्छ भनेर भन्न चाहन्छु। उहाँहरूलाई यहाँबाट हामी महिलाको कडा चेतावनी हो, कालाकोट लगाएर जनतालाई न्याय दिलाउन नसक्ने कालाकोटे चाहिँ अदालतभित्र बस्नु कुनै पनि औचित्य हुँदैन। उहाँहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। मेरो भनाइ यति हो। अब साथीहरूले भन्नुहुन्छ। धन्यवाद। धन्यवाद। अब यसभन्दा पछाडि गोमा घिमिरेज्यू। सर्वप्रथम त म यहाँ उपस्थिति हुने पत्रकार दाजुभाइ अथवा अरू महानुभाव विज्ञहरूलाई नमस्ते भन्न चाहन्छु। म यो देशमा के हुँदैछ भनेर भन्दैछु कि म अचम्म मान्छु कि किन भन्दाखेरि न्यायालय वडादेखिबाट लिएर हरेक मालपोतमा गयो अथवा अरू सरकारी कार्यालयमा गयो, अरू न्यायालयमा सुद्धा राजनीतिकरण हुँदैछ। यो राजनीतिकरण पार्टीगत हिसाबले किन यस्तो हुन्छ यो देशमा? हामीले यसलाई चाहिँ अब कसरी सुधारेर हामीले यो देशलाई उच्च स्तरमा यो देशलाई उसमा रसातलमा पुर्याइसकेका यो राजनीतिकरणहरूले यो गणतन्त्र सरकारहरूले किन भिन्न विचार भिन्न मत भएका मान्छेहरूलाई देख्न नरुचाउने? हामीले चाहिँ न्यायालय खोल्न जाऊँ भन्दाखेरि वकिल गएर हामी हातपात हुने, अश्लील शब्दहरू उनीहरूले प्रयोग गर्ने, अब हरेक उनीहरूले गर्न सक्ने कार्य जति गरेर भ्याइसके। अब हामीले यसलाई कसरी लाने? यिनीहरू यो कालाकोटेहरूले राजनीति नै गर्न छ भने यदि सडकमा आउन उनीहरूको लाइसेन्स खारेज गरेर कालाकोट खोलेर टोपी खोलेर आउन्, नत्र न्यायालयमा बसेर जनता हरेक गाउँका जनताहरूले कति दुःख पाइरहेका, न्याय नपाएर रात दिन रोइरहेका छन् उनीहरू। रात दिन हामी त गाउँदेखि आएको मान्छेले कस्ताले न्याय पाएनौँ भन्ने कुरा हामीलाई प्रश्न थाहा छ के पैसावाला हुन पर्यो न्याय पाउनलाई, वकिलहरूलाई टन्न खुवाउनलाई, के एकदम पावरफुल एकदम के उनीहरूको कार्यकर्ताले न्याय पाएछन्? त्यस्ताहरूलाई मात्रै न्याय हुने, हामी जस्ता सर्वसाधारणले न्याय नपाउने, न्याय माग्न जाँदा हातपात हुने त्यस्ता कार्यहरू भएको छ। यिनीहरूलाई जडदेखि उखालेर यो म चाहिँ भन्छु यो व्यवस्थै परिवर्तन गर्ने, हामी मर्न मार्न जे गर्न पनि तयार छौँ। यति भनेर धेरै बोल्न त आउँदैन मलाई। धन्यवाद। धन्यवाद। देख्दा देख्दै देशमा स्थानीय तहदेखि जिल्ला अदालत होइन पुनरावेदन उच्च अदालत बनिन्छ। उच्च अदालत र सर्वोच्च अदालत गर्दै तीन तहका अदालत हुँदाखेरि पनि अब अदालतभित्रका न्यायाधीश र वकिल बिचको चाहिँ झगडालाई जनताले न्याय दिनुपर्ने अवस्था आयो भने चाहिँ त्यो अदालत कसरी अदालत हुन्छ? त्यो न्यायालय कसरी न्यायालय हुन्छ? अब हामी निस्किनु पर्यो उनीहरूलाई न्याय दिनको लागि, न्याय र अन्याय छुट्याएर फैसला गर्नको लागि। जनता नभइकन अदालतको झगडा मिलेन भनेपछि यो सरकार किन पाल्ने, अदालतकै न्यायाधीश र वकिल किन पाल्ने? हाम्रो एक प्रश्न दैनिक छरिनेछन्। हामी यो आन्दोलनलाई पार नलगाइकन छोड्नेवाला छैनौँ। योभन्दा पछाडि मेनुका जङ्गालजी हामीलाई चाहिँ यो आन्दोलन चाहिँ यो न्यायाधीश सम्बन्धी आन्दोलन चाहिँ हामीले निरन्तरता दिने क्रममा आज 3 दिन बितिसक्यो। हामीलाई प्रहरीले धरपकड गर्दै लाँदै थुन्दै गरेको क्रम आज त्यो क्रम पनि तीव्र रूपमा छ। किन भन्नुहुन्छ भने अस्ति हामीहरू चाहिँ भित्र तिनीहरू जुन यो 17 जनाको बिचमा चाहिँ केही कुराहरू हुँदै थियो, हुने क्रममा म पनि त्यहाँ पुगेको थिएँ। पुग्ने क्रममा चाहिँ के थियो भने यो हाम्रो जुन न्यायाधीश हुनुहुन्छ चोलेन्द्र शमशेर जबराज्यूलाई चाहिँ समातेर कालो मोर्चा लगाउने अनि कालो मोर्चा दल्ने भन्ने उनीहरूको त्यस्तो प्रोग्राम थाहा पाउने बित्तिकै हामी त्यहाँ पुग्यौँ र त्यो भेटलाई चाहिँ हामीले केही निरन्तर गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले केही नाराबाजी पनि गऱ्यौँ। र नाराबाजी गर्ने क्रममा यता प्रहरीले यता मूल गेट बन्द गरिसकेपछि उनीहरूले हामीमाथि आक्रमण गरे। आक्रमण गर्ने क्रममा हाम्रो तारा बराज्यूलाई चाहिँ पहिला पछाडियो, त्यहाँबाट लात्ताले हानियो। त्यहाँबाट मैले चाहिँ त्यहाँ नाराबाजी गरेँ। नाराबाजी गर्ने क्रममा उनीहरूले चाहिँ ममाथि धेरै आक्रोश गर्दै मलाई यहाँ हजुरको 30-35 मिटर भन्दा परसम्म लखट्दै लगेर कुटिएको छ। त्यसमा चाहिँ हजुरको न्यायाधीशले सम्म मलाई हात हाल्नु भएको छ। मैले प्रत्यक्ष देखेको छु, त्यो भिडियोहरू प्रत्यक्ष तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। त्यसको लागि नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार सम्पूर्ण दाजुभाइले हामीलाई साथ दिनुपर्छ र देशको न्याय मर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। हामीले कुनै व्यक्तिगत हामीले एउटा लालचना पनि लगाउनु भएको छ उहाँहरूले।
किनभनेदेखि हामी चन्द्रको पक्षबाट परिचालित छौँ भनेर भन्नुभएको छ। हुन्छ, हाम्रो घर व्यवस्थापन गरेर हेर्नु होला तपाईँले, हामी कतिका परिचालित छौँ र हामीसँग कतिको धन सम्पत्ति छ। हाम्रो ब्याङ्क ब्यालेन्स पनि हेर्न उहाँहरूलाई च्यालेन्ज दिन चाहन्छौँ र हामी यो निरन्तरता दिनेछौँ यो आन्दोलनलाई। जबसम्म यिनीहरूले न्यायालय खोज्दैनन् तबसम्म हामी निरन्तरता दिनेछौँ। यति गर्दा पनि भएन भने हामी यो सर्वोच्च अदालतको गेटमा नै हामी अनसन बस्नेछौँ भनेर हामीले यो फसेला पनि गरेका छ हाम्रो साथीहरूले। तर यो हामी निरन्तरता दिनेछौँ। भोलि हामी चाहिँ प्रहरीमा हामी केस गर्दैछौँ। हामीलाई कुटिएको मार्फत हामीले यो पनि जानकारी गराउँछौँ र यति भन्दै मेरो 2-4 कुराहरू यहीँ टुटाउन चाहन्छु। अलिकति यो अहिले आन्दोलनरत न्यायाधीश र वकिलहरूलाई उनीहरूका व्यक्तिगत विवरण सार्वजनिक गरेर यिनीहरूलाई च्यालेन्ज दिन चाहन्छु। त्यसभन्दा पछाडि हाम्रो केही साथीहरू हुनुहुन्छ। अहिले आन्दोलनरत जो न्यायाधीशहरू हुनुहुन्छ बारम्बार भनिएको छ उहाँहरूलाई थाहा र हाम्रो अबको चेतावनी सपना मल्ल प्रधान एमालेकी संसद जसले चाहिँ मान्छे गाडीले खिचेर निकाल्दाखेरि पृथ्वी मल्ललाई सफाइ दिँदा हत्यारालाई सफाइ दिँदाखेरि उहाँले पैसामा डिल गरेको अडियोहरू हामीले भेटाएका छौँ। त्यो सार्वजनिक गरिदिन्छौँ। उहाँको नैतिकता इज्जत के हो तर कुनै दिन आउँछ है सपना मल्ल प्रधान। अनि त्यसभन्दा पछाडि शम्भु थापा आफ्नै ल फर्ममा उजुरी पर्दाखेरि एकै दिनमा उजुरी दर्ता, एकै दिनमा सुनवाई, एकै दिनमा फैसला भएर शम्भु थापाको ल फर्म दामोदर शर्मा भन्ने न्यायाधीशले फैसला गर्दाखेरि शम्भु थापाको ल फर्ममा कुनै सामानहरू पनि बरामद नगर्नु, परीक्षण नगर्नु, थुनामा नराख्नु, यस्तो हुन्छ फैसला। वकिलले न्यायाधीश हुनेपछि जे पनि भइदिने, शम्भु थापाको के आधारमा त्यो ल फर्म नगरिने, के आधारमा शम्भु थापाको सम्पत्ति छानबिन नहुने, हामी उजुर हाल्छौँ। अब यिनीहरूले हामी सबै दण्डित हुनुपर्ने व्यक्तिहरूलाई दण्ड देऊ भनेर दण्ड खोजिरहेका हुने है। यी नगर्ने तपाईँ नभएको भए यस्ता गतिविधि सार्वजनिक हुन्थेनन्, हामीलाई पनि थाहा हुने थिएन है। अनि अर्को हेर्नुहोस्, कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश जसले के गरेको रहेछ भने पनि नेत्रकेशी बिबिसीसँग पनि जोडिएको यो बारा जिल्लाको प्रद्युम्नराज पाण्डे रिट निवेदक भएको विपक्षी मार्फत कार्यालय भएको नेत्रकेशी बिबिसीको माध्यमबाट पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको ड्राइभरलाई पठाएर त्यो अदालतलाई मार्फत कार्यालयलाई विपक्षी बनाएको मुद्दामा कल्याण श्रेष्ठले आफ्नो ड्राइभर पठाएर गाडीभरि पैसा हालेर ल्याएको प्रमाण भएको छ। हामीले कल्याण श्रेष्ठले खोज्नुहुन्छ भने हामी उपलब्ध गराइदिन्छौँ, होइन भने कुनै दिन पत्रकार सम्मेलनमा सार्वजनिक गरिनेछ। ड्राइभरले पैसा लिएर आएको मुद्दामा है। अनि उनीहरूलाई चाहियो अहिले न्यायालय यिनलाई अब प्रधान न्यायाधीश मान्नुपर्ने कल्याण श्रेष्ठले लुचेर 7 जना न्यायाधीशको चाहिँ वरियता कम लुचेर सपना मल्ल प्रधानलाई न्यायाधीश बनाएको हेर्नुहोस् है। अब सपना मल्ल प्रधानलाई हामीले प्रधान न्यायाधीश मान्न सक्छौँ? नियम लुचेर आएको मान्छे हो। उहाँभन्दा माथिल्लो लेभलका तर कल्याण श्रेष्ठको कारणले तल पारिएका 7 जना न्यायाधीश हुन्छ, अदालतभित्र रोएर बस्नु भएको छ। त्यो कुरा पनि हामी खोजी गर्छौँ। अर्को कल्याण श्रेष्ठको कुरा सुन्नुहोस्, निदान हस्पिटलमा चाहिँ निर्गला चोरी काण्ड पर्दाखेरि कल्याण श्रेष्ठ उहाँको भाइ पुकार श्रेष्ठ उहाँको छोरा डाक्टर हुनुहुन्छ त्यहाँ ती निर्गला चोरीहरूलाई उहाँले सफाइ दिने काम गर्नुभएको छ पैसा खुवाएर है। पैसा चाहिँ पीडितलाई पैसा खुवाएर र त्यो काण्डमा के गर्नु रहेछ भने हरिवंश आचार्य अनि छिरिङहरूले पनि पीडितलाई सहयोग भनेर उठाएको पैसा तिनीहरूले खाइदिएका रहेछन् गिरोहले, कल्याण श्रेष्ठको भाइ र भतिजाले। यी कुरा पनि हामी खोजी गर्छौँ। विवरण दिँदै आउँदैछन्, मेरो कपीमा अरू पनि विवरण छन्। अर्को मैले बारम्बार भनेको थिएँ मिना खड्का उहाँको 2टा नागरिकता छ, 2टा जन्म दर्ता रहेछ। हामीले संवैधानिक भित्र चाहिँ हिजो परिषदभित्र हामीले उजुरी हालेका छौँ। मिना खड्काको नागरिकता छानबिन नभइकन त्यो नागरिकतामा तुरुन्तै राख्नुपर्छ, हामी यसको जवाब खोज्नुपर्छ। 2टा नागरिकता छ, अबको मात्र 27 गते उहाँको युनिभर्सिटी रहेछ। त्यही भएर चोलङ्गा संसारलाई निकालेर अब 2 महिना भए पनि प्रधान न्यायाधीश बन्नका लागि मिना खड्का र दीपक कार्की मिलेर अहिले बनाइरहेको सबै अहिलेको यहाँको चाहिँ खिचतानी एउटा नागरिकता विधेयक पास गर्नका लागि विदेशी गिरो लागेर गरेको। अर्को तिनीहरूलाई साथ दिन यसलाई निकाल्दै मलाई प्रधान न्यायाधीश बनाइदेऊ, म नागरिकता विधेयक पास गरिदिन्छु भनेर दीपक कार्की र मिना खड्का मिलेर त्यहाँ फेरि पछाडिपट्टिबाट म पार्टीको पहुँचले म चाहिँ जान्छु कि भनेर सपना मल्ल प्रधान चाहिँ लाइनमा छन् है। अनि बाको अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ जसले प्रधान न्यायाधीशलाई मेरो छोरालाई न्यायाधीश बनाइदिए भनेर भन्दाखेरि भागभन्दा नपुगेर है चन्द्रेश्वर श्रेष्ठको छोरा
अवस्थामा पुगेका छैनन्। त्यही भएर मिल्दैन भनेर प्रधान न्यायाधीशले भनेका कारणले उनीहरूले त्यहाँबाट निकालेर अर्को निराकर्ताहरूको माध्यमबाट चन्द्रशेखर सेठले आफ्नो छोरालाई न्यायाधीश बनाउनु हुँदैन। त्यहाँ सब कुरा हामीलाई त्यही भित्र आन्दोलनबाट केही भित्रबाट विवरण आइरहेको छ। तिनीहरूले गर्दा त्यो एक गुन्डा देख्छ के हुन्छ तिमीले हामीलाई रिपोर्टिङ गर्छ। आन्दोलनरत न्यायाधीश सबै एकैजना छैनन्, वकिलहरू एकैजना छैनन्। आत्ता घाटबन्दा भइसकेका छन्। उनीहरू त्यसरी गुटबन्दी मात्रै हो। यो उहाँहरूबाट हामीलाई ठुलो सहयोग पनि भइरहेको छ अहिले त्यही भित्रबाट। तर आउने दिनमा चाहिँ हामीले पर्सिबाट आन्दोलनको कार्यक्रम आयोजना गरेका छौँ। अदालत नखुलेमा 30 गतेबाट आन्दोलन हुन्छ। हामीले बस्नेछौँ जनताको आयोगको तर्फबाट। सबैलाई खुल्ला छ। जनताको आयोग भनेको सारा जनताको साझा हो। अब योभन्दा पछाडि आउँदै हुनुहुन्छ मनिष मानवज्यू। अब म पनि एउटा विगत केही समयदेखि एउटा न्यायको लागि नेपालमा न्याय स्थापना हुनुपर्छ भनेर हामी केही दिनदेखि लागि नै रहेका छौँ र केही दिन अगाडिदेखि भइरहेको यस आन्दोलनमा लिइराख्नु हुने नेतृत्व लिइराख्नु हुने महिला दिदीबहिनीहरूलाई अब एकदमै सघाउँदै उहाँहरूले जुन प्रयास गर्नुभएको छ त्यसमा हाम्रो पनि साथमा साथ छ, हातमा हात छ भनेर म आफै पनि लागि नै रहेको छु। र केही दिनदेखि यो न्यायालयमा भइरहेको विवादका विरुद्ध यो एउटा चाहिँ बनाइएको एउटा विवाद हो है। यो चाहिँ एउटा षड्यन्त्रमूलक तरिकाले यो प्रधान न्यायाधीशलाई पदच्युत गर्नको लागि हैन, त्यहाँभित्र विभिन्न मुद्दाहरू विचाराधीन छन्। ती मुद्दाहरूमा फैसला आफ्नो पक्षमा फैसला गराउनको लागि आफ्नो पक्षका मान्छेहरू त्यहाँनिर राखेर केही दलाल वकिल न्यायाधीशहरूले यो एकदमै षड्यन्त्रमूलक ढङ्गबाट यो कामहरू गरिरहेका छन् र त्यसका विरुद्ध हामी निरन्तर रूपले लागि नै रहेका छौँ। र विगत 3 दिनदेखि नै हामीलाई प्रहरीहरूबाट एकदमै ज्याजती कुटपिट गर्ने त्यस्तो पहिल्यै राखेको छ। एउटा दुःखको कुरा त के छ भन्दाखेरि न्यायको वकालत गर्ने न्यायका मूर्तिहरूले महिलाहरूमाथि रन्डी भन्ने जस्ता शब्दहरू पनि यहाँ प्रयोग गरिएको भन्ने कुरा यहाँ तारादिलले बताउनु भएको छ। म ती न्यायाधीशहरूलाई सोध्न चाहन्छु त्यो भनेको के हो? जुन चाहिँ शब्द मैले अहिले भर्खरै भने त्यो रन्डी भनेको के हो? त्यो अलिकति न्यायाधीशहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। के उहाँको घरमा आमा दिदीबहिनीहरू पक्कै पनि हुनुहुन्छ। यदि तपाईहरु न्याय दिलाउनको लागि त्यहाँ बसिराख्नु भएको छ भने कृपया के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा एकदमै विचार गरेर मात्र बोलिदिनुस्। नारी शक्ति भनेको यस्तो एउटा शक्ति हो जसले चाह्यो भने जे पनि हुन सक्छ। नारी भनेको दुर्गा पनि हुन सक्छ, सरस्वती पनि हुन सक्छ। हामीलाई के गुण्डा भन्ने अधिकार त्यो कान्तिपुर पत्रिकालाई कसले दियो? त्यो समाचार प्रकाशित र प्रसारण गर्नुभन्दा अगाडि के अर्को पक्षको कुरा सुनिनु पर्दैन? के यही हो पत्रकारिता भनेको? उहाँहरूलाई त यो डेमोक्रेसीको यो नाम भजाएर पैसा खानमा त उहाँहरूलाई व्यस्त भइराख्नु भएको होला। म सम्पूर्ण पत्रकार मित्रहरूलाई एकदम सन्तुलित भएर समाचार सम्प्रेषण गरिदिनुको लागि म एकदमै अनुरोध गर्न चाहन्छु। महिला दिदीबहिनीहरूमाथि हातपात भएको छ त्यसको न्युज बनेको खोइ, त्यसमा कुनै कलम चलाउनु पर्दैन। त्यो एउटा डेमोक्रेसीको एउटा त्यो नाम एउटा अगाडि सारेर यहाँ न्यायालयमाथि हस्तक्षेप, प्रधान न्यायाधीशले न्यायालयमा हस्तक्षेप गर्यो, प्रधान न्यायाधीशले यस्तो गर्यो उस्तो गर्यो भनेर त्यो नभएको त्यो षड्यन्त्रमा विदेशीहरूको ठुलो लगानी सञ्चार माध्यमहरूमा आइरहेको छ भन्ने हामीले सूचना पनि पाएका छौँ। अब त्यस्ता सञ्चार माध्यमहरूलाई पनि यदि तपाईहरूले नेपालमा बसेर आफ्नो स्वच्छ पत्रकारिता गर्न चाहनुहुन्छ भने गर्नुहोस्, होइन भने तपाईहरूको कुनै चाहिँ अब हामी पत्रकार बनेर मिडिया हाउस भनेर चुप लाएर बस्नेवाला छैनौँ। किनभने जनता जागिसकेको छ। बिहान आएको त्यो मास हामीले कुनै पैसा तिरेर लिएर आएको होइन। हेर्नुहोस्, एउटा न्यायको लागि त्यहाँ सबै देशप्रेमी युवाहरू
देशप्रेमी एउटा न्यायाधीशको पक्षमा चोलेन शमशेरले गरेको नकारात्मक कुरामा मात्र फोकस गरेर हुँदैनन्। उहाँको कार्यकालमा कति सकारात्मक कार्यहरू पनि भएका छन्। ती कुरालाई पनि मध्यनजर गर्दै युवाहरू आएका हुन् र त्यो काम म फेरि पनि भन्न चाहन्छु, कृपया कान्तिपुर र AP1 लगायतका यी दुईटा मिडियाहरूले एकदमै यो चाहिँ हामी परिचालित भनेर चाहिँ त्यस्तो किसिमको भ्रामक समाचार सम्प्रेषण गर्ने काम गरिराख्नु भएको छ। हामी कसैबाट परिचालित हो भने प्रमाण लिएर आउनुहोस्, हामीसँग फेस टु फेस बसेर वार्ता गर्नुहोस्, होइन भने त्यो भ्रामक हल्ला फैलाएर समाजमा द्वन्द्व फैलाउने काम नगर्नुहोस् भन्दै र फेरि पनि म अन्तिममा यहाँ महिलामाथि हातपात गर्ने न्यायाधीशलाई कडाभन्दा कडा कारबाही होस् भन्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद मनिषजी। पक्कै पनि हामीलाई विभिन्न ठुला बिल्डिङ भनेर मिडियाहरूले हामी पनि वाच गरिरहेका छौँ। एकै ठाउँमा आउने बिहानदेखि तिनै टाढोका हुन्छन्, हामी जाँदादेखि त्यहाँ समाचार खिच्ने तर चट्टै हामीलाई कुटपिट गरेको जति भिडियो काटेर हालेका छन्। सबैभन्दा बढी पक्षपात AP1ले गरेको छ, सार्वजनिक गर्दैछौँ हामीले। हामी स्पष्टीकरण माग्छौँ, हामीलाई लचार पचार गरेको, हामीलाई कुटपिट गरेको, हाम्रो समाचार किन बन्दैन? मिडिया भनेको दुई पक्ष हुनुपर्छ, होइन भने के कारण हो? हाम्रो भिडियो काटी काटी तिनै विदेशीबाट परिचालित वकिलहरूका मात्रै आवाज जनता समक्ष पुर्याएका छन् नि, तिनीहरूसँग हामी स्पष्टीकरण अवश्य माग्नेछौँ। यसलाई चाहिँ यिनीहरूलाई आज हामी के पनि भन्न चाहन्छौँ भने भोलि जनताले जित्यौँ भने, अदालत खोल्यौँ भने यी कहाँ जान्छन् किच्च गर्दै? लाज होइन यिनलाई। मिडिया भनेको जहिले दुई पक्ष हुनुपर्छ, जताको जित भए पनि अनि मिडिया साझा देखिन्छ। यिनलाई लज्जास्पद तरिकाले हामी हार बनाइदिन्छौँ पनि, अनि हामी यस्तै गरेर जान्छौँ भने यिनलाई राख्दैनौँ। यी विदेशीका गिरोहलाई राखिन राष्ट्र बनाउन कहिल्यै सकिँदैन। अब योभन्दा पछाडि लक्ष्मी अधिकारीज्यू, म चाहिँ उहाँहरूसँग किन जोडिएँ भनेर सानो मेरो मन्तव्य मात्र राख्छु। किनभने म पनि पीडित नै हो। कतिदेखि यहाँ न्यायको लागि म कहिले यो अदालतभित्र यस्तो खेल छ भनेर म कहिले राम्रो होला र कहिले जाउँ, कहिले राम्रो वातावरण होला भनेर बसि नै रहेको, कुरी नै रहेको कहिले। तर पहिलाको भन्दा पनि झन् गिरेको अवस्था देख्दाखेरि अब हामी कहाँ जाने, के गर्ने भन्ने लागेर चाहिँ म चाहिँ यहाँ महिलाहरूबाट, सबै साथीभाइहरूबाट अब उठ्नुपर्छ भनेर सबैजनाले आवाज उठाएको देखेर म चाहिँ उहाँहरूसँग जोडिन आएको। म पनि पीडित नै हो। मभन्दा यहाँ आएपछि त मैले मभन्दा कति पीडित देखेँ। छक्क परेर है, आफ्नो घरमा आफू मात्र रोएर बसेको, यहाँ आउँदा झन् धेरै देख्दाखेरि बरु अचम्म पनि लाग्यो, एउटा मन पनि बुझेको जस्तो भएर आफू पनि अब यो भएर हुँदैन, सबैजना आवाज निकाल्नै पर्छ। काहीँ कतै गए पनि राम्रो, काहीँ पनि व्यवस्थित सुव्यवस्थित एउटा न्याय हिसाब, एउटा नियममा आचरणमा बसेको काहीँ केही नै भेटिएन। त्यसैले सबैजना उठौँ, सबैजना जागौँ, अनि अब आवाज उठाएर नै सबैको आवाज जोडेपछि नै सबै कुरा मिल्छ भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। हामीले जनताको अदालत खोल्नुपर्छ भन्दाखेरि हामीलाई यति बर्बर यातना दिनका लागि बाध्य गराउने वकिलहरूलाई हामी यति मजाले हामी अब बदला लिनेछौँ। हेर्नुहोस्, आज मेरो खुट्टा दाहिने खुट्टा टेक्न भएको छैन, ढाडमा पुलिसको गाडीमा हाल्दाखेरि मेरो ढाड ठोकिएर सास फेर्न भएको छैन। यहाँ सरकारलाई हामी के ठाडो चेतावनी दिन चाहन्छौँ भने कुनै पनि जनतालाई खबरदार केही होस् त अदालत खुल्नुपर्छ भन्दाखेरि कानमा तेल हालेर वकिलहरू उचालेर बस्ने सरकार जनतालाई कुनै पनि हालतमा अलिकति ठुलो घाइते भएछ या मरमराउ भएछ भने सरकारका सबै पदाधिकारीहरू, पार्टीका कार्यकर्ताहरू यी झोले वकिलहरूलाई झोले न्यायाधीशहरूलाई जनताले खुकुरी बोकेर अदालतभित्र पस्नेछन्। कसैका लास पनि गल्लीबाट उठ्ने छैनन्, पहिले वकिलहरू सिकिनेछन्। त्यो च्यालेन्ज हामीले पहिल्यै दिएका छौँ। योभन्दा पछाडि हुनुहुन्छ महिमा साईज्यू, जो हिजो प्रहरीहरूबाट कुटाइ खानु भएको हाम्रो महिला दिदी हुनुहुन्छ। म चाहिँ महिमा साई, म चाहिँ खासमा स्वतन्त्र जनता हो। उहाँहरू जसरी लागिरहनु भएको छ, तारा बराजी उहाँको सङ्गठनबाट हामी जनता स्वतन्त्र आयोग भनेर हामीले चलाइरहेको छौँ। जसरी यसमा चाहिँ न्यायालयहरू सुधार गर्ने काम हामीले चाहिँ यो पक्ष हामीले गरिरहेको छौँ। जस्तो कि न्यायालय एकदम फोहोर भएको छ, न्यायालय सफा गर्नुपर्छ भन्ने हाम्रो अभियानमा हामी हिँडिरहेको थियौँ। त्यही क्रममा चाहिँ यो चोलेन्द्र शमशेरजीको जुन चाहिँ कामहरू हामीले देखिरहेको त्यो अनुसारले उहाँको पक्षमा हामी आउँदाखेरि मतलब उहाँलाई न्याय नपाएको कारणले हामी चाहिँ यसरी सदनमा आउनु परेको छ। अनि त्यही कारणले हामीहरू यसरी आइरहँदाखेरि जस्तो वकिलहरूको कारणद्वारा हामीहरू पिटियो, मारियो,
कति धेरै घाइते गरियो। अनि त्यहाँमाथि हाम्रो यस्तो भिडियोहरू छन् जसलाई चाहिँ यो भिडियोमा वकिलहरू आफैले चाहिँ के अरे हामीलाई बिचौलिया शब्द युज गरेका छन्। त्यो बिचौलियाको अर्थ के हो सेम मैले नै भिडियोहरू राखेको छु यो चाहिँ। अनि अर्को एउटा वकिलले नै एकदम नराम्रोसँग यहाँ एउटा भिडियो छ अर्को, यो उहाँले हामीलाई यति नराम्रोसँग मुख छाडेर हामीलाई बोल्नु भएको छ। डाइरेक्ट हामीले यो लाइभै उहाँको भिडियो खिचेका छौँ। यस्ता यस्ता कुबुद्धि कुसंस्कार भएको वकिलहरूलाई चाहिँ हामी चाहिँ अब कानुनी प्रक्रियाद्वारा नै उहाँहरूभन्दा नै जानेका वकिलहरू राखेर हामी उहाँहरूलाई चाहिँ कारबाही गर्नेछौँ। किनकि हामी जस्तो नारीहरूमाथि उहाँहरूले मुख छाडेका छन्, नराम्रो मुख छाडेका छन्, बिचौलिया शब्द, अर्को एकदम के भन्छ बाटोमा हिँड्ने भालु केटीहरू हिँड्ने जस्तो जस्तो बोर्ड उहाँले हामीहरूमाथि युज गर्नुभएको छ। के अधिकार छ हामीलाई उहाँहरूले नराम्रो शब्दहरू युज गर्ने होइन। हामी सिर्फ एउटा राम्रो कामको लागि हिँडिरहेका छौँ, जो न्यायालय खोल्नुपर्छ भन्ने हिसाबले हामी आइरहेको छौँ। त्यसमा पनि उहाँले यस्तो नराम्रो वर्डहरू हामी युज गर्नुभयो। त्यसलाई चाहिँ हामीहरू चाहिँ कानुनी रूपमा कसरी हामी गर्न सक्छौँ, उहाँले गर्न सकेन भने हामी आफै नै कसरी उहाँहरूलाई न्याय कसरी उहाँहरूलाई सजाय दियो त्यो हामी आफै गर्छौँ। यदि सरकारद्वारा हुँदैन, हामीहरूको माथि हाम्रो मागहरू सरकारले सुनिँदैन, हामीलाई कुटपिट गरेकोहरू उहाँले हेर्नुहुन्न देख्नुहुन्न, आँखा बन्द गरिराखेको छ भने तिनीहरूको आँखा फुटाइदिनेछौँ हामीहरू। अनि हामी आफै नै न्यायको पक्षमा हामी आफै नै हिँड्नेछौँ। जो सरकारहरू हुनुहुन्छ सबको हामी आँखा फुटाइदिन्छौँ यदि हामीहरूको कुरा सुन्नुहुन्न भने। सरकारको मान्छे के यतिकै बसिरहने हो, जनतालाई कुकुर जस्तै बनाएर राखिराख्ने हो, हाम्रो दामबाट उनीहरू चलिरहने, अनि उनीहरू चाहिँ आँखा बन्द गरेर राख्ने यस्ता कुकुरहरूको चाहिँ हामी सक्दैन। चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो जोसुकै होस्, चाहे त्यो प्रहरीका महाप्रमुखहरू होस्, चाहे त्यो जोसुकै होस् सरकारको, तिनीहरूलाई हामी म मेरै जुत्ताले अहिले यही जुत्ताले म हानेर तिनीहरूलाई यो जुत्ता हेर्नुहोस् म यो जुत्ताले तिनीहरूको मुखमा हानेवाला छु। त्यस्ता कुकुरहरू जसले कानुनै बुझेको छैन, जसले विश्व घुमेको छ, विश्वभरि गएका यस्ता कुकुरहरू, यस्ता मान्छेहरू आज हाम्रो नेपालमा यति धेरै घुसपटाट गरेर बसिरहेको छ नि। यिनीहरू थाहा छ नि संसार कस्तो भइरहेको छ, विश्व कति धेरै के भन्छ परिवर्तन भइसकेको छ। जानुहोस् तपाईँ विश्वभरि घुमेर आउनुहोस् कस्तो परिवर्तन भएको छ। हामी यहाँ नेपालमा सानो परिवर्तन गर्ने कोसिस गरिरहेको छौँ। केही कुरा हामीहरू बाहिर हामी पनि म विदेशमा थिएँ, म अमेरिकन आर्मीमा थिएँ, त्यहाँको हेर्नु त्यहाँको सिचुएसन कति राम्रो छ, त्यहाँ कति धेरै फेसिलिटी छ। इभन त्यहाँ गभर्मेन्ट वर्करहरू जस्तो आर्मी जस्तो सुरक्षा गार्डहरूलाई पनि उहाँहरूले कति धेरै फेसिलिटीमा राखिरहेको छ। सायद यहाँ नेपालको प्रहरीहरूलाई पनि त्यति धेरै फेसिलिटी छैन होला, त्यति धेरै सुरक्षा छैन होला सायद होइन, न त आर्मीहरूलाई यहाँ राम्रो खानेकुरा नै छ होला होइन। विदेशको जस्तो अलिकति त्यहाँ त्यहाँको डेभलपमेन्टहरू सिकेर त यहाँको नेपालको गभर्मेन्टहरूले अलिकति विकास गर्नुपर्ने हो, अलिकति राम्रो गर्नुपर्ने हो। जस्तो घुस मात्र खाएर बसेर कति मात्र खाने, कति बेला खान्छ तिनीहरूले, मर्ने बेला आखिरमा लाने केही पनि होइन, मर्ने बेला खाली हात जाने हो, पैसा मात्र कति बोक्ने ती कुकुरहरूलाई। अब तिनीहरूको आँखा बन्द भइरहेको मान्छेहरूको सबैको आँखामा हामीहरू जुत्ताको माला पनि लगाइदिन्छौँ, उनीहरूलाई मुखमा हान्ने पनि छौँ। तिनीहरूको फुटेको आँखालाई चाहिँ हामी अझै फुटाइ नै दिनेछौँ, छुरा हालिदिन्छौँ। म त्यो भैँसी काट्ने खुकुरी लिएर आएर सबको गर्दन काट्नेवाला छ, म आफै काट्दैछु त्यो कुकुरहरूलाई। र म यति नै भन्छु। अहिले हाम्रा देशकी राष्ट्रपतिलाई यति आनन्द आएको होला, हाम्रा महिला दिदी बहिनीहरूलाई वकिलहरूले यसरी बाटामा ज्याम पछाड्दाखेरि पिट्दाखेरि राष्ट्रपति जो दुवै पटक नागरिकता विधेयक पास गर्नका लागि विदेशकी गिरो विदेशीकी मालिक नै हामी त राष्ट्रपति भन्दैनौँ है। हामीले के गौरव गर्ने यस्ता राष्ट्रपति देशमा राखेर, हामीले त्यो सोच्नै पर्ने अवस्था आएको छ। अब योभन्दा यसपछि हुनुहुन्छ सावित्री सुवेदी महिला अधिकारी ज्यू होइन, उहाँले चाहिँ अब यो आजको विशेष हाम्रो पत्रकार सम्मेलन आयोजना गर्नका लागि धेरै पहल र सहयोग पनि गर्नुभएको छ। हामीमाथि भएको चरम अन्याय देखेर उहाँ टाढाबाट पनि आएर हामीलाई साथ दिन जुट्दै हुनुहुन्छ। उहाँले आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध छ। म बागलुङमा थिएँ जब ताराजी लगायत केही महिलालाई लक्षार पछार कालो कोटको बीच लक्षार पछार गरेको फोटो मैले हेरेँ, मलाई याद भयो द्रौपदीको चिरहरण गरेको कौरव सभामा, जहाँ भीष्म पितामह लगायतका महापुरुषको सभामा एउटा महिनावारी भएको महिलाको दुस्साहसले कपाल लक्षार्दै गरेको चिरहरण मैले ताराजीमा देखेँ, ताराजी लगायत महिला दिदी बहिनीमा देखेँ। त्यो न्यायालयभित्र जहाँ न्याय मरेका, जहाँ न्यायको आशले आतुर भएका धेरै पीडित आमा दिदी बहिनीले अब मैले न्याय पाउँछु, म न्यायालयभित्र छु भनेर आशा बोकेर जाने न्यायालयभित्र महिलाको चिरहरण भइरहँदा पनि ती न्यायालयभित्रका न्यायाधीशहरू, महिला न्यायाधीश, मैले पुरुषलाई जोडिन, महिला न्यायाधीश
अनि बारभित्र हुने महिलाहरूले पनि एक शब्द नबोलिँदाखेरि मलाई धेरै दुःख लाग्यो। हामी गणतन्त्र राज्यमा छौँ, बोल्न पाइन्छ, दिल खोलेर बोल्न पाइन्छ, किनकि यो देशमा लोकतन्त्र छ। त्यो कारणले एउटा महिलामाथि त्यसरी चिरहरण भइरहँदाखेरि न न्यायालय बोल्यो, न महिला आयोग बोल्यो, न यहाँका महिला सङ्गठनहरू बोल्यो। मलाई धेरै दुःख लाग्छ र म बागलुङबाट चाहिँ ताराजीमाथि भएको दुर्व्यवहार खेदजनक छ। मैले बोल्नुपर्छ, उहाँले न्याय पाउनुपर्छ। अझ भन्नुपर्दा यो न्यायालय कस्तो छ भन्नुपर्दाखेरि म न्यायालयसँग विगत 15 वर्षदेखि एकदम निकट भएर मैले काम गरिरहेको छु। बार एसोसिएसन, यो बार एसोसिएसन होइन, यो बिचौलियाको एसोसिएसन हो, जहाँ पैसाको बार्गेनिङ हुन्छ, जहाँ राम्रा राम्रा पीडित नानीहरूलाई चाहिँ रेस्टुरेन्टमा कफी खान बोलाइन्छ, त्यहाँका वरिष्ठबाट। हेर्नुहोस् हाम्रो बारको हालत। त्यो कारणले जुन साहस हाम्रा महिला दिदीबहिनीले गर्नुभएको छ, त्यो जन्जिर तोड्न, त्यो भ्रष्टाचार तोड्न, त्यहाँ भित्रको खित्तातारी तोड्न, त्यहाँ भित्रको कालो पर्दा च्याट्न जुन उहाँले साहस गर्नुभएको छ, त्यसमा मेरो समर्थन छ। र अर्को कुरा के भन्छु भने न्यायालय जस्तो पवित्र ठाउँमा यी बिचौलियाहरूको दादागिरी चल्नु हुँदैन। हिजो काला पानी जलयुद्धदेखि लिएर चाहिँ गणतन्त्र ल्याउन लडेका यी चुट्टा बाटेका आमाहरूले अब यो न्यायालयभित्रको राजनीतिक हस्तक्षेप ध्वस्त पार्नुपर्छ। यिनी आमाहरूले अब इतिहास रच्ने बेला आएको छ। न्यायालयभित्र न्यायमूर्ति हुन्छन्, तर हाम्रा न्यायमूर्तिहरू कहिले कोठीमा भेटिन्छन्, कहिले सेटिङमा भेटिन्छन्। ताराजीले भनिहाल्नु भयो नि, तपाईँको निला खड्का, मैले योभन्दा अगाडि पनि बोलेको थिएँ, उहाँ श्रीमानमाथि सौता जानुभएको हो। एउटा न्यायाधीशलाई विवाहित पुरुषमाथि विवाह गर्न छुट कसले दियो? अनि यस्ता न्यायाधीश छन्, यस्ता न्यायाधीशबाट हामीले कस्तो न्याय सम्पादनको अपेक्षा गर्ने? जो आफै भ्रष्ट छ, दलाल छ, यी दलालबाट हामीले कस्तो अपेक्षा गर्ने? त्यसैले बेला आएको छ, सबैजना निभाइरहेका छन्, तर दिदीबहिनीहरू निभाउन हुँदैन। इतिहास लेख्ने बेला हो, यो भ्रष्टाचारको चाहिँ ज्यालो चाप्ने बेला हो। त्यो कारणले हिम्मत गर्नुपर्छ। अझ मैले हिजो भिडियो हेरेँ, न्यायालयभित्र महिलालाई बिचौलिया भनिन्छ। के हो बिचौलिया भनेको? अझ अश्लील शब्द बोलिएछ, दुर्व्यवहार गरिएछ, खेदजनक छ। हामी स्वीकार्दैनौँ। एउटा महिलाको अनुमति बिना उसको शरीरमा हेर्न पाइँदैन, तर ताराजी लगायत महिलाको स्तनदेखि शरीरमा हात परेको छ, त्यो पनि काले कोटेको। त्यो भएको कारणले यी काले कोटोलाई म त के भन्छु भने कालो मुसो जल्न गएको छ। तिमीहरूको कालो कोट जस्तो कालो कोट छ, तिमीहरूको चरित्र पनि त्यस्तै छ। त्यो कारणले तिमीहरूलाई बार अदालत भनेको राजनीति गर्ने ठाउँ होइन। राजनीति गर्न पार्टी दर्ता गरेर आउँदा हुन्छ, पार्टी खुलिरहेका छन्, सदस्यता लिए हुन्छ, तर बारभित्र बसेर राजनीति गर्ने अधिकार यी कालो कोटेलाई पनि गुन्डा आमै छैन। त्यो कारणले म वरिष्ठ अधिवक्ता हो भनेर छाती फुलाउँदै नि चोरहरूलाई भन्न चाहन्छु, तिमीहरूको वरिष्ठताको मापक के हो? कि भ्रष्टाचार धेरै गरेर अथवा न्यायाधीशसँग सेटिङ गरेर अथवा न्यायालयभित्र आन्दोलन गरेर तिमीहरूको वरिष्ठताको मापक यही हो। र अर्को कुरा भन्न चाहन्छु, महिला दिदीबहिनीहरूले अदालत खोल्नुपर्छ। गाउँघरबाट ऋण पान गरेर न्यायका लागि भौतरेका ती पीडितले न्याय पाउनुपर्छ भनेर उहाँले आवाज उठाउँदा उहाँको कठालो समात्ने, अनि कालो कोटधारी गुन्डाहरूले न्यायालयभित्र चाहिँ कुट्टाकुट गर्दा तिमीलाई प्रहरीले पकाउनु पर्दैन, तिमीलाई कानुन लाग्दैन। त्यो भएको कारणले यो महिलामाथिको अत्याचार, यो महिलामाथिको दमन हामीलाई स्वीकार्य छैन। हामी भोलि नै म के भन्छु भने जुन व्यवहार, जुन शब्द प्रयोग गर्यो नि, ती काले कोटीलाई सडकमा ल्याएर यी महिलाका खुट्टा गएर हामी माफी माग्छौँ। यो महिलाहरूको तपाईँहरूले आक्रोश हेरिरहनु भयो होला, किनकि न्यायालयप्रति हाम्रो ठुलो विश्वास थियो, तर न्यायालयभित्रका काले कोटे गुन्डाहरूको हरकतले गर्दा हामी सोच्न बाध्य छौँ। त्यसैले म सबैलाई आह्वान गर्छु, यी काले कोटेहरूको मुकुटो च्याप्नुपर्छ। अब आमाहरूले बोल्नुपर्छ। यिनीहरूले धेरै अति होइन अत्याचार गरे, न्यायालयभित्र जाने महिला यिनीहरूले दुर्व्यवहार मात्रै होइन अश्लील शब्द प्रयोग गरेर चरित्र हत्या गरेका छन्। यिनीहरूलाई यो महँगो हुनेछ। भोलिबाट हामी कानुनी प्रोसेसमा जानेछौँ। यदि अदालत खोल्दैन भने हामी मर्न र मार्न पनि तयार छौँ। त्यो कारणले अदालत खोलिनुपर्छ। अदालतभित्र अदालत भनेको न्याय सम्पादन गर्ने थलो, राजनीति गर्ने पार्टी कार्यालय होइन। त्यो कार्यालय कार्यकर्ताहरू यदि राजनीति गर्छ भने आऊ माइती घरमा हाते मार्दै गरेर राजनीति गरौँला, तर न्यायालय जस्तो पवित्र स्थानमा बसेर तिम्रा दादागिरी
अब चल्दैनन्, हामीले चल्न दिनेवाला पनि छैनौँ। धन्यवाद सावित्रीजी। एउटा अर्को पनि अहिले तथ्य के भेटेको छ भने चलिरहेको जनगणनामा धर्मको नाम चाहिँ 12वटा कतिवटा धेरै बनाएर राखिएको रहेछ। त्यस विषयमा सर्वोच्च अदालतमा रिट परेपछि जनगणना नसकिन्जेलसम्म फैसला नगर्न रोकेर राखेको व्याख्या छ है। विदेशीहरूको चाहिँ यो संयन्त्रबाट जनगणना नसकिन्जेलसम्म अदालत खोल्न नदिनु र जनगणना सिक्याउनु, जसमा वैदिक सनातन हिन्दूहरूलाई सबैलाई कम सङ्ख्यामा देखाउनको लागि गरिएको पहल भनेर पनि एउटा नयाँ तथ्य भेटेको छ हामीले। अब योभन्दा पछाडि रमण श्रेष्ठ म भन्दैछु, यिनीहरूको व्यक्तिगत विवरण खोल्दै सक्ने हो हामीले। मौका यही हो भनेको छ। कोही पीडित हुनुहुन्छ यी वकिलहरूबाट, न्यायाधीशहरूबाट पनि आउनुहोस्, मौका यही हो। रमण श्रेष्ठ, शम्भु थापा, टीकाराम भट्टराई, यिनीहरू नारायण त्रिपाठी, यी होइन शेरबहादुरलाई प्रधानमन्त्री बनाउनै पर्छ भनेर अस्ति वकालत गर्ने। अहिले यिनीहरूले चाहिँ फेरि चोलेन्द्र संसारले शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु गलत हुन उफ्रिरहेका छन्। यिनको इज्जतै छैन, यी नम्बिसकेका लाटाहरू हुन् यिनीहरू। रमण श्रेष्ठ अर्को 1 क्विन्टल पैसा बोकेर मैले प्रधान न्यायाधीशको गोठ पुर्याइदिएको भनेर बोल्ने अधिवक्ता त के भन्नु हो? एउटा पागल हो। त्यसले 1 क्विन्टल पैसा बोकेर प्रधान न्यायाधीशकामा किन पुर्याएको? त्यसको जवाब हामीले गर्नु पर्यो। एउटा वकिल भएर प्रधान न्यायाधीशको घरमा 1 क्विन्टल पैसा को लगाएर बोकेर लग्यो? 21 बोक्न सक्यो कि किन लग्यो? लानु पाउँछ? यसलाई दण्ड हुनुपर्छ कि पर्दैन? अरूलाई भ्रष्ट बनाउने लाने पैसा बोकेर लानेलाई दण्ड हुनुपर्छ कि पर्दैन? रमण श्रेष्ठलाई कानुनी लगाएर लानुपर्छ। बोलेको भिडियो छ। अर्को रमण श्रेष्ठ मुक्ति प्रधान भनेका गङ्गामाया अधिकारीलाई न्याय दिन पाइँदैन भनेर वकालत गर्ने अधिवक्ताहरू। अनि यिनीहरू सत्य हो, यिनीहरूले जनतालाई न्याय दिन्छन्। एउटा परिवार कुहिएर सरेर भइसक्यो अस्पतालमा, लास कति वर्षको भइसक्यो। यही त्यही लासलाई कुहाएर राख्ने, त्यही गङ्गामायालाई रुवाएर राख्ने अधिवक्ता रमण श्रेष्ठ मुक्ति प्रधानलाई अहिले हामीले। अनि यिनीहरूलाई न्याय चाहियो। के को न्याय खोजेका यिनीहरूले? कहाँबाट खोजेका? अर्को हामीले माग गरेका थियौँ अदालत परिसरभित्र सहकर्मीलाई कुट्ने वकिललाई कारवाही हुनुपर्छ भनेर। खै उसलाई कारवाही? वकिललाई महिलाहरूलाई कुट्ने वकिललाई कारवाही हुनुपर्छ भनेर गऱ्यो। खै त्यो वकिललाई कारवाही? अब हामीले के अभियान चलाउनु जरुरत देखियो नेपालमा भने अधिवक्ताहरूबाट, वकिलहरूबाट महिला बचाउ अभियान सुरु गर्न छ हामीले। अब अधिवक्ताहरूबाट व्यक्तिका मोबाइल बचाउ अभियान। हिजो चाहिँ दिनेश त्रिपाठीले मेरो चस्मा मोबाइल चोरेर खोसेर लागेको छ गल्तीबाट, अनि पिटेको छ। हो त्यो भएको कारणले गर्दाखेरि महिला बचाउ, मोबाइल बचाउ, धन सम्पत्ति बचाउ कोबाट? अधिवक्ताहरूबाट यो अभियान हामीले चलाउनु पर्ने जरुरत देखेको छ। अब योभन्दा पछाडि तुरुन्तै हाम्रो यो कार्यक्रमलाई समापन केही शब्द राखेर समापन गरिदिनु हुनको लागि जनताको आयोगमा अभियानका संरक्षक वीरेन्द्र डङ्गोज्यूलाई यहाँ आमन्त्रणा गर्दै म बिदा हुन चाहन्छु। नमस्कार। जति उहाँले सबै दिदीबहिनीहरूले भनिसक्नु भएको छ होइन, म चाहिँ छोटो कुरा गर्छु। जुन न्यायालयमा न्यायको लागि उहाँले जुन आवाज उठाउनु भएको छ, त्यो आवाजलाई जुन वकिल साहबहरूले चाहिँ दमन गर्नुभएको छ, उहाँलाई झटपट गर्न चाहिँ पिट्नु भएको छ, त्यसमा हामी एकदम संयम छौँ अहिलेसम्म पनि। इनकेस हामी कतै कता पनि हामी उठ्नु पऱ्यो भनेदेखि चाहे प्रशासन होस् चाहे न्यायालय होस्, हामी त्यो देख्नुवाला छैनौँ। हामी आफ्नो बल तरिकाले हामी उठ्छौँ। र जुन उहाँलाई चाहिँ झटपट गरी उहाँले लचर पसार गर्नुभएको छ, हामी त्यो न्युजमा पनि हेर्यौँ, कति साथीहरूको मोबाइलबाट पनि हेर्यौँ, एकदम हाम्रो चित्त दुख्दो छ। त्यो हिसाबले हामीले आजबाट उहाँले साथ दिन थालेका छौँ। आज हाम्रो केही पनि होइन, यो आज हाम्रो बस नमुना मात्र हामी हेरिरहेका छौँ के कसो हुन्छ भन्ने कुरा। हामी त्यहाँभित्र न्यायालयभित्र वकिलहरूको कस्तो छ त हटहट त्यो पनि हेऱ्यौँ। म नजिकबाट आज हेऱ्यौँ, सायद वकिल साहबहरूले देशले पनि आज हातपात गरेको देखेको छु मैले। उहाँ देख्ने साहब पनि धेरै समय हुनुभएको छ, सायद उहाँले हामीलाई समय गरेर उहाँ चुप गरेर बस्नु भएको थियो होला। हामी एक आक्रोश अनुसार प्रशासनले उहाँलाई पनि कुटपिट गर्थ्यो होला, तर हामी बाहिर थियौँ, उहाँले भित्र हुनुहुन्छ। अब वकिल साहबहरू र त्यहाँभित्रका न्यायालयहरू तपाईँहरूले यति खबरदारी गर्नुहोस् है। जनता यदि आक्रोशमा आयो, तपाईँको घर घरमा आएर हामी तपाईँलाई ठुटेर तपाईँलाई के गर्नुपर्ने गर्छौँ, भाता कार्य गर्नेछौँ। त्यो हिसाबले तपाईँहरू पनि जनताको लागि सतर्क रहनु होला। यदि तपाईँहरू न्यायालयभित्र आफ्नो हिसाबले काम गर्नुहोस् होला, नभए चाहिँ तपाईँ न्यायालयभित्र राजनीति गरी तपाईँहरूले कुनै पनि अधिकार छैन। उहाँले भनिसक्नु राजनीति गर्नुहुन्छ त आउनुहोस्, हामीसँग हातमाले गरौँ। धेरै राजनीतिक पार्टीहरू खुला छ, तपाईँ सदस्य लिनुहुन्छ, सदस्य राजनीतिको लिने, भित्रको राजनीति गर्ने त्यो होइन। हामी जस्तो सर्वसाधारणले कहिले न्याय पाउने त? अब मैले बारम्बार भन्छु, यदि तपाईँको यस्तै कार्यक्रम दोहोरिने भयो भनेदेखि हामी तपाईँहरूलाई चाहिँ घर घरमा आएर जनताले चाहिँ आएर ठुटेर तपाईँको खुट्टा भाँच्न चाहिँ नपरोस्। म तपाईँलाई एकदम विनम्रता भुल्छु। अहिले पनि तपाईँहरू संयम हुनुहोला। आफ्नो के हो त्यो चाहिँ तपाईँहरूको समस्या समाधान गर्ने त्यो आफ्नो तर्फ लाग्नुहोस्। भित्र बारमा बसेर वकिल न्यायालयमा बसेर अदालत बन्द गर्ने धम्की दिने उठाउने काम चाहिँ नगर्नुहोस्। मेरो तपाईँलाई यही विनम्र छ। र हाम्रो आजको प्रोग्राममा बब्लुजीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि सहयोग गर्नुभएको छ हामीलाई। र
यस्तै हाम्रो भोलिको दिनमा पनि आम जनता र जति पनि हाम्रो यो राष्ट्रवादीहरू साथीहरू छन् सडकमा आउनु पर्यो। यसको लागि चाहिँ तपाईँ हौसलामा हास्ते गर्नुहोस् उहाँलाई। खै कहाँ छन् हाम्रो दिदीबहिनीहरू महिलाहरू पनि, उहाँलाई यत्रो तपाईँहरूले न्यायालयभित्र यस्तो घृणी काम भइरहेको छ, कहाँ हुन्छ तपाईँहरू? गाडीमा आउँछन् टुलुटले हेर्दैन, गाडीबाट झर्नु पर्यो, तपाईँ गाडी रोक्नु पर्यो, त्यहाँ आन्दोलन गर्नु पर्यो, तर्काउनु पर्यो। यसलाई हामीले कसरी हुन्छ? हामीहरू हाम्रो कुरा के हो सुनिदिनु पर्यो। तपाईँहरू आउनुहोस्, हातेमाली गरेर हामीलाई चाहिँ साथ दिनुहोस् र उहाँभित्र बारभित्र अथवा न्यायालयभित्र जति पनि वकिल साहबहरू हुनुहुन्छ उहाँलाई बारम्बार म पटक यही भन्न चाहन्छु, तपाईँ आफ्नो स्वेच्छाले चल्नुहोस्, तर न्यायालयभित्र राजनीति चाहिँ नगर्नुहोला भन्ने म आफ्नो दुई शब्द यहीँ टोकाउँछु। धन्यवाद।